नमस्ते नमस्ते तपाईहरुको यो नोटिस बाहिर गएपछि यति धेरै जनाको फोन आयो कि मलाई एक के हो बानाले अब यो केरीको छोडिदिएको हो त होइन भवन बनाउन अब एनआरएन स्टार्ट गर्ने भयो नि हो के हो अनि हाम्रो पैसा खै कहाँ छ मैले छोडिदिएको नि हाम्रो पैसा फिर्ताले होइन भन्ने कुराहरू आउन थाले अनि मैले के भने ए बाबा होइन हामीले छोडेको छैनौँ यस्तो काम भइरहेको छ पैसा यहाँ भएर हामी काम गरिरहेको छौँ भनेपछि त अब त्यो इन्डिभिजुअललाई आन्सर दिएर सम्भावना भएन र त्यो एउटा कति हिसाबले पनि एटलिस्ट सबैजनालाई यहाँ जानेर दिनु पऱ्यो नि त मैले ल है काम हुँदैछ हिसाब अनि फेरि मैले अहिले के बुझाएको छैन भने त्यो जुन यहाँ बानामाथि त्यो क्वेसनहरू आएन त्यो मलाई आएको होइन भन्ने कुरा मैले राम्रोसँग बुझाएको छु कि मलाई व्यक्तिगत रूपमा मलाई आएको होइन यो बाना हिजोदेखि थियो त्यसमा यहाँ धेरै कुराहरू एट्याच भएको छ खानासँग हिजोदेखि र अहिले म त्यो पदमा छु र आएको हो भोलि 3 महिनापछि म त्यो पदमा हुँदिनँ अर्को मान्छे आउँदा नै आउँछ तपाईँहरूलाई त्यसो भएर मैले यसलाई एकदम व्यक्तिगत रूपमा मैले यसलाई हेरेकै छु तर पदीय हिसाबले मात्र दुईवटा कुराको खालि यहाँ गरौँ भनेर क्लारिफाई गरेँ अनि कहिलेकाहीँ जस्तो अरू सिर्जन एउटा कुरा उठाइहाल्नु भएको थियो उहाँ आफै सेक्रेटरी पनि हो त्यो हुनु के हुने थिएन त्यो हुनु हुने थिएन किनभने अब पदाधिकारीको आफै जिम्मेवारी हुन्छ त्यो सबैले आफ्नो होइन जिम्मेवारी बहन गर्नुपर्छ र स्वाभाविक रूपमा भन्यो भने हाम्रो खानाको अकाउन्टमा त्यो के छ कति पैसा छ भन्ने कुरो हाम्रो वेबसाइटमा अहिले पनि छ कति इजी होला कति अनइजी होला हेर्न वेबसाइटमा हेर्नु भने अहिले पनि छ हामीले एजिएममा नि हामीले त्यहाँ देखाएकै थियौँ होइन अनि त्यो प्रिन्ट गरेर पनि हामीले त्यहाँ भाडेकै थियौँ त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू भनेको अब हामीले खोज्यौँ भने खाने कुरा हो र भूकम्पबाट उठाएको पैसा नि हरेक इभन यहाँ $5 त्यो दिनेको नाम पनि छ दाइ होइन त्यो हेर्दा भेट्नु भएको छ कि छैन वेबसाइटमा अहिले पनि छ त्यो नाम उठाइएकोमा अझ पनि $1 त्यो शीर्षक आज पनि अफकोर्स त्यो छ केही पैसा अझै बाँकी छैन हो केही पैसा बाँकी छ केही पैसा अझै बाँकी छ र भुइँचालोको त्यो काममा अझै पनि स्कुलहरूमा पठाउने भनेर यहाँ कमिटमेन्ट गरेको छ है हामीले खालि टेक्निकली पठाउनु बाँकी छ त्यो किनभने उताको काम स्टार्ट हुनु बाँकी छ उताको हामी जुन काममा चाहिँ उहाँ पठाउने भनेको थियौँ उताको काम स्टार्ट हुन जाने बाँकी छ र अलिकति पैसा हामीसँग अझै बाँकी छ डम्पोको नामको अनि त्यसबाहेक अर्को कुरा थियो हामीले यहाँ के अरे एनआरएन र यहाँ बानाले त्यो क्रेडिट लिएर खोज्यो भन्दै त्यस हाम्रो कुराको हाम्रो बुझाइ चाहिँ त्यो हो भने त्यो पनि होइन है यहाँ बानाले त हामीले पहिल्यै आजभन्दा 3 वर्ष होइन 2.5 वर्ष अगाडि नै त्यो मिटिङबाट नै यसको नाम चाहिँ त्यो बाना राख्नु हुँदैन किनभने यहाँ बाना भन्ने बित्तिकै एक थरी साथीभाइहरूलाई एलर्जी छ अनेस्टली भन्नुपर्छ होइन आउन चाहँदैनन् अघि यहाँ एकजना साथीले पनि भन्नुभयो म कहिले आउँथिनँ भनेर भनेपछि हामीले के राखेको छौँ भने बाँकी मोर नेप्लिज भनेर राखेको छौँ त्यसको नामै भनेपछि हाम्रो त्यो क्रेडिट लिने पुरै होइन हामी सबैजना अट्ने ठाउँ अलरेडी छ त्यहाँ खालि क्लियर गर्ने अनि पैसा किन उठाइएन यहाँ सुत्यो भन्ने कुरा चाहिँ स्लो भएको त अवश्य हो है अवश्य हो हामीले स्वीकार्नुपर्छ यो कुरालाई होइन हामी स्लो अलिकति गर्नु अनि तर के भयो भने अब हामी पैसा उठाउन जाँदाखेरि हाम्रो अगाडि एउटा प्लान त हुनु पऱ्यो नि त एउटा कङ्क्रिट प्लान लिएर गयौँ भनेको ल यस्तो गर्दैछौँ यो पैसा दिनुहोस् भन्न हामीलाई पनि सजिलो हुन्छ र उठ्न पनि हुन्छ होइन भने यत्तिकै हामीले यहाँ 4 वर्षदेखि अगाडिदेखि उठाएको पैसा चाहिँ हाम्रो अकाउन्टमा अहिले पनि छ यत्तिकै अरू त्यो पैसा अरू त्यो युज भएको भए त होइन मल्टिप्लाई हुन्थ्यो भन्ने हिसाबले एउटा प्रोजेक्ट खोजिरहेको थियौँ हामीले र अहिलेसम्म अघि त्यो विषयमा यहाँ कतिको करिब करिब हामीले यो 2 दर्जन जति त्यो प्रोपर्टीहरू हामीले हेरिसक्यौँ यहाँको काउन्टीले पनि देखायो यहाँको सिटीले पनि देखायो यहाँको स्टेटले पनि देखायो र अहिलेसम्म हाम्रो के एग्री भएको छ भने सिटीले काउन्टीले र स्टेटबाट हुने सहयोगहरू यो हुन्छ भन्ने कुरा चाहिँ यहाँ डिटेल कुरा गर्ने यहाँ टाइम छैन इभन काउन्टीले चाहिँ अब हामीले लिएको जग्गामा चाहिँ यसको रिडेभलपमेन्ट गर्ने पैसा र इन्जिनियरिङ डिजाइनको पैसा चाहिँ हामी फ्रीमा गरिदिन्छौँ भनेको छ त्यो कमिटमेन्ट अहिले पनि छ त्यस कारणले हामीले अनि हामीले एउटा प्रपर्टी हेर्छौँ अनि हामी कुरा गर्न जान्छौँ काउन्टीसँग अनि जोनिङ मिल्दैन अनि फेरि अर्को प्रपर्टी यही कुरामा गइरहेको छौँ अहिले फाइनल्ली भन्दाखेरि फेरि अस्ति मात्रै भनौँ एक हप्ता अगाडि चाहिँ हाम्रो मिटिङले चाहिँ खालि 2-3 प्रपर्टीमध्ये एउटा चुज गर्ने भन्ने चाहिँ फाइनलमा आएको छ
एउटा 6 एकरको ल्यान्डको कुरा आइराछ अलिकति पर युग्लेनाम भन्ने ठाउँमा र एउटा चाहिँ नजिकै माउन्ट एभरेस्टबाट 1 माइलको बीचमा चाहिँ एउटा 5 एकरको जग्गा छ र हामीले चाहिँ अझै त्यो 6 भन्दा नि यो 5 एकरको चाहिँ बेस्ट हो कि भनेर चाहिँ अहिले हामीले चाहिँ उ गरिरा छौ भनेको हुनाले हामी यहाँ काम गर्दै छौ तर ढिलो भएको हो तर अन्तिममा त के भने यो तपाईले यसै भयो ल प्रॉपर्टी जस्तो लिने कुरा मेरो काम पनि यो इन्टर्नल के तपाईं दुई चार जनाको यत्रो कुरो अगाडि बढाएको छ यसरी यो ठाउँमा भइराखेको छ हामी यहाँ जुटेका छौं भनेर त्यो सर्वसाधारणलाई कहाँ पुग्यो चाहे के बनाउँछ त्यो विचार हजुर अब एकैछिन हजुर एकैछिन दिनु हजुर अब धेरै सुन्न पनि होइन नि दोरी खेल्ने कुरा होइन नि तपाईँहरूको दोरीले चाहिँ नि हुन्छ यस्तो आधा समय त बाह्रको नाम सुन्दै गयो हामीलाई अनि कस्तो कुरा के उद्देश्य लागि बोलाउनु भयो तपाईँले बाह्र नाम सुन्नु बोलाउनु भयो कि हामीले समुदाय भवन स्थापना गरौँ ठिक छ यसमा जाउनु होइन दाइ अब यो त पब्लिक प्रोपर्टी हो नि त दाइ अब कस्तो भइरहेछ किन हुन्छ किन भइरहेछ होइन अघि अघि दाइ ए उहाँलाई कम्प्लिट गर्न दिनु न पहिला एक्चुली कम्प्लिट गर्न दिनुहोस् कम्प्लिट गर्नु अन्तिममा यो कुरा भइरहेको थियो र अब हामीले किन भनेनौँ भन्दा पनि अघि हामीले यहाँ भन्यौँ नि हामीले एक्सपर्टहरूलाई जिम्मा दिएको छौँ हामी सबैले विश्वास गर्ने त्यो टिमलाई जिम्मा दिइरहेको छौँ भने अब त्यो हरेक कुरा यसरी यहाँ मिटिङमा बसरी हुँदैन भनेर त्यो उहाँहरू त्यो तिनजनाको टिमले हेरिरहेको थियो र हेरिरहेछ अब सायद एक दुई हप्ताभित्र उहाँहरूको एसेसमेन्ट आउँछ यो कुरा सकियो यसबाहेक अन्तिममा त्यो म्यासेज फेरि के हो भने मैले भने हामी सबैले मिलेरै गर्नुपर्छ है फेरि फेरि अहिले एनआरएनमा यहाँ जेदुजी हुनुहुन्छ अहिले बाह्रमा अहिले म छु अध्यक्ष अब 3 महिनापछि म अध्यक्ष हुनु उहाँ पनि अहिले महिनापछि अध्यक्ष हुनु न एनआरएन भनेपछि आखिर पार्टी मोरमा त हामी बस्ने मान्छे त हामी नै हो त गर्ने त हामीले नै हो नि यसो भएर अहिले म पदमा भए पनि नभए पनि अहिले त पदीय हिसाबले मैले भन्नु पऱ्यो म नभए पनि अनि मिलेर जाउँ आगामी दिनमा कसरी हुन्छ अफकोर्स हामी मिलेरै जाने हो र मिल्ने कुरामा त कोही पनि त्यो सन्तोष नै छैन होइन बानाको फेरि यहाँ भन हुनुपर्छ भन्ने कुरा आएको पनि छैन अलिकति अब त्यो बुझाइ पनि भयो त्यस कारणले गर्दा अब आगामी दिनमा कसरी हो हेरेर जाउँ एउटा पोजिटिभ हिसाबले एक्टिभिटी पनि आउनु भएको छ उहाँदेखि होइन हामीलाई सहयोग गर्न होइन उहाँसँग पनि अनुभवहरू छ हामीले सरसल्लाह गरेर किरणजीहरू होइन हेतुजी र प्लस यहाँ अरू समितिहरू हुनुहुन्छ होइन अरू मान्छेहरू हुनुहुन्छ यसमा इन्भल्भ भएको हिजोदेखि हामी यति मात्रै होइनौँ नि त हिजोदेखि इन्भल्भ भएको अरू यस कारणले हामी मिलेर अब अगाडि दिनमा हामी जाउँ अहिले एक्सनको एक्सन सबै हजुर पनि आइहाल्छ दाइ म एकछिन भन्न चाहन्छु है अब अघि मलाई दोष आयो हाम्रो म कार्यसमिति होइन होइन कार्यसमितिमै छु अब हजुर तपाईँहरूले जवाब होइन दाइ एकैछिन हजुर एकैछिन एउटा मैले यो दोरी खेल्न खोजेको होइन एउटा कसरी मेरो अहिले प्रयास यो 6 महिनादेखि रात दिन लागेर आज मेरल्यान्डका हामी नेपालीबाट चाहिँ यो समय यो समाज हाम्रो घर घरमा चाहिँ एउटा सुसूचित गर्नको लागि चाहिँ यो सञ्जाल पनि चलाइरहेको छु यो किन भन्दाखेरि आज हरेक सङ्घ संस्थाको मैले बानाको मात्र भनेको छैन हरेक संस्था सङ्घ संस्थाको वेबसाइटमा गएर हेर्नुहोस् कुनै पनि इन्फर्मेसनहरू प्रोपरली पाइँदैन इभन अहिलेको तपाईँको आजको कार्यक्रम हुन्छ तपाईँको के भइरहेछ को आइरहेछ केही जानकारी हुँदैन यसरी निर्णय गरिन्छ कि यहाँ राजा शासन छ यहाँ दुई चारजना व्यक्तिले चाहिँ यहाँ राजा महाराजा भन्ने चलन छ म अहिले बानामा छु र मैले चुनाव आउँदैछ मलाई अर्को कमिटीमा पनि जानु मन छ मलाई तर मैले यो बोल्दै गर्दाखेरि मलाई धेरै गाह्रो हुन्छ तर मलाई यो थाहा छ कमिटी यो आम जनताहरूले पनि हेरिरहेछन् होइन मैले के भन्न चाहन्छु भने आजसम्म मैले यो 10 मेम्बरसिपको फर्म $10 लिँदै लिएर जाँदै गर्दाखेरि हरेकले मलाई सोध्यो तिमीहरूको हिसाब किताब किन देखिँदैन
मैले यही कुरा राखेको यस्तो मैले बानालाई दोष दिएको होइन मैले के अरे यस्तो हुन्छ सङ्घ संस्थाको एउटा हिसाब देखिन्छ तपाईँलाई दिएको हाम्रो कन्ट्रिब्युसन त कस्तो हुन्छ नि तपाईँलाई यो रात्रि भोजमा चाहिँ मिटिङ बसेर तपाईँहरूको मासु भात खानालाई दिएको तपाईँहरू उता मिटिङमा तपाईँको नियोग पुग्ने कता पुग्ने तपाईँको त्यो कसरी निर्णय भइरहेछ कसरी त्यो प्रक्रिया चलिरहेछ यो कुराहरू पारदर्शिता हुनुपर्छ भने आवाज उठाउनु मेरो गलत हो यो मेरो गल्ती हो भने मैले होइन मैले म होइन होइन अर्को एउटा कुरा आज दाइले भन्नुभयो कार्य समितिमा चाहिँ यो घर जग्गाको कुराहरू जोडतोडले लागेको छ हो यो हालै मात्र जोडतोडले लागेको यो पनि हाम्रो पहलबाट हामीले यो लागिरहेको छ किनभने मैले अहिले पनि भने मसँग एउटा कन्सेप्ट छ लट्री टिकट निकालौँ बानाबाट लट्री टिकट निकाल्दाखेरि तपाईँको $20 लट्री $20 रुपियाँमा पनि हामीले टिकट बेच्यौँ भने पनि तपाईँको 50,000 रुपियाँ त यो 3 महिनाभित्रमा लट्रीको यो नयाँ वर्षको उपलक्ष्यमा भनेर निकाल्दै गर्दाखेरि पनि 50,000 रुपियाँ उठ्छ यसरी गरौँ तर त्यो गर्दै गर्दाखेरि हाम्रो कार्य समितिबाटै त्यो कार्य अगाडि बढ्न दिएन किन भन्दाखेरि हाम्रो हिसाब किताब गोलमाल छ भोलि हामी दुःख गरौँला त्यो पैसा त्यहाँ पुगेपछि कसैको लागि चाहिँ त्यो एउटा रजाई गर्ने चाहिँ एउटा त्यो एउटा त्यो आर्थिक स्रोत हुनसक्छ त्यो त्यही भएर यो जबसम्म कम्युनिटीले चाहिँ यो पारदर्शी रूपमा कुनै कुराहरू देखिँदैन हामी यस्तो कुरामा चाहिँ अगाडि बढ्नु हुँदैन बरु समुदायलाई राखौँ अहिले जुन तपाईँले एनआरएन मेनलाइन च्याप्टरले आज गर्नुभयो सबै सम्पूर्ण देखाउन सक्छु म सबै अध्यक्षज्यूहरू हुनुहुन्छ तपाईँहरूको एउटा कमन एउटा कमिटी बनोस् र कमन कमिटीको सबैले त्यसमा नियन्त्रण होस् देखोस् म यो अहिले सम्पूर्ण मेरो हजुर हजुर होइन किनभने यो हजुर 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 अब अलि तितो कुरा गरेको छैन सरी होइन मैले मेरो लागि गरेको होइन मैले व्यक्तिगत स्रोतको लागि गरेको होइन हजुर राम्रो हुँदैन पच्दैन खाइसक्नु भयो अनि मलाई चाहिँ माइक्रोफोन चाहिँदैन आज चाहिँ एकदम खुसी लाग्यो एनआरएनले यस्तो राम्रो काम अब म पनि छु त्यसमा होइन तर म बाल्टिमोर आएको चाहिँ आज लगभग 8 वर्ष भयो अनि कम्युनिटी भवन बनाउन भनेर चाहिँ विजय दादाले 4 वर्ष खाइदियो है अनि इट डजन्ट मेक एनी सेन्स अनि अब कुलमणि दादा 2 वर्ष भयो इट डजन्ट मेक एनी सेन्स व्हाट इज मेक अ सेन्स डजन्ट मेक एनी सेन्स एनीथिङ अनि हामी 3 महिनामा 50,000 ल्याउँछौँ भनेर हामीले समय दिन्न सरी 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 अहिले चाहिँ एनआरएनले यस्तो राम्रो कुरा ल्याइरहेछ कि यो कसैको स्वार्थको लागि के होइन अनि यहाँ अहिले 2-4 जनाले भनेको कुरा चाहिँ अचम्मै लाग्यो कि मलाई चाहिँ अनि उहाँहरूले चाहिँ उल्टै आउनुहोस् रे ल उनीहरूले चाहिँ मिटिङ राखेको होइन नि त यो कसरी आउनुहोस् भन्यो उनीहरूले गर्न सक्ने भए पहिल्यै यो गर्नुभन्दा अगाडि नै गर्नु पर्थ्यो अनि त्यो अघि बानाले निकालेको विगत इट डजन्ट मेक एनी सेन्स त्यो चाहिँ एकदम बच्चा हो दे निड टु बी ग्रो अप कसले भनेको हो त्यो थाहा छैन किनभने एनआरएनले कति हप्तादेखिदेखि यसरी गर्ने भनेर राखेको राखेछ जताततै राखेको राखेछ हजुरहरूले चाहिँ पछि गर्नु पर्थ्यो त्यो कसले भनेर के भन्यो भन्ने कुरा त्यो मिडियामा तुरुन्तै त्यस्तो गरेर दिनु हुन्थेन किनभने बानामा हजुरलाई मैले चिनेको पनि थिएन बानामा मैले हजुरलाई चिनेको पनि त्यतिखेरदेखि बानामा छु कि मलाई 1,000 जनाले मलाई बानामा बोलाए तर आई डिन्ट गो बिकज आई डोन्ट लाइक देयर पोलिटिकल जो बानामा जान्छ त्यो चाहिँ शत्रु भएर निस्किन्छ त्यो चाहिँ एकदम सिर्जनको पालादेखि नै झगडा परेको थियो म त्यतिखेर पनि थिएँ त्यहाँनिर सबैको पालामा झगडा परेको थियो त्यतिखेर थिएँ तर हामी एनआरएनले यस्तो राम्रो काम गर्न चाहिँ यत्रो बुद्धिजीवी मान्छेहरू यहाँ हुनुहुन्छ हामी मिलेर जाउँ जसले अब हाम्रो डिसिजन के छ भने आज चाहिँ सबै आउनुभयो फेरि पनि म यहाँलाई चाहिँ आइदिएकोमा चाहिँ म तपाईँहरूलाई पछि आभारी छु र हामीले एउटा चाहिँ माहौल सिर्जना गर्नको लागि पनि हो र हामीले सबै साथीहरूको नागरिक समाजहरू जति आजहरू भजन तत्पर देखाउँ कतिले साथीले चाहिँ मेसेज गरेर हामीलाई पठाउनु भएको छ र उहाँहरूको कुरालाई नै मध्यनजर राखेर आजका साथीहरूको कुरालाई मध्यनजर राखेर हामी चाहिँ एनआरएन बोर्डको हाम्रो चाहिँ स्टेट च्याप्टरको चाहिँ हामी मिटिङ बस्छौँ त्यसबाट 2-4 निर्णय गर्छौँ त्यो निर्णयपछि फेरि सङ्घ संस्थाहरूका साथीहरूसँग यहाँका वरिष्ठ सँग एउटा सर्ट सानो माने चाहिँ ग्रुपिङ चाहिँ एउटा मिटिङ बस्छौँ त्यसमा निर्णय गरेर हामीले चाहिँ काम अगाडि बढाउँछौँ यो भन्दै तपाईँहरूप्रति म चाहिँ हार्दिक आभार गर्छु हामी मिलेर जान्छौँ स्टिल अहिले पनि भनिरहेको छ बाना नासो अनि चाहिँ न्याति समाजदेखि लगायत अनेक चाहिँ समाजहरू सबै समाज सम्पूर्णको अपनत्व सम्पूर्णले स्वामित्व लिने तरिकाले हामी अगाडि बढ्छौँ र यो कुरा